हाम्रा पालाका बुहारी बिहानै उठेर घरधन्दा सम्हाल्थी, सासू ससुराको सेवा गर्थी, सबैलाई सँगै राख्न खोज्थी। दुःख धेरै थियो, तर परिवारलाई प्राथमिकता दिन्थी। अहिलेको बुहारी पनि परिवारकै लागि मेहनत गर्छे। फरक यति हो, ऊ घरसँगै पढ्छे, जाहेर गर्छे, आफ्ना सपना पनि पुरा गर्न चाहन्छे। जिम्मेवारीको स्वरूप बदलिएको छ। तर आजकल धैर्य र सहनशीलता अलि कम भए जस्तो लाग्छ। सानो कुरामा पनि मनमुटाव बढ्छ। पहिलेका बुहारीले धेरै कुराहरू मनमा राख्थे। अहिलेका बुहारी आफ्ना भावना खुलेर भन्छन्। सम्मान र संवाद भए परिवार अझै बलियो बन्छ। साँचो कुरा हो, समय बदलिएको छ, तर संस्कार र आधार, परिवारप्रतिको माया कहिल्यै बदलिनु हुँदैन। हो बुवा, पहिलेको पुस्ताबाट त्याग र संस्कार सिक्नुपर्छ। अहिलेको पुस्ताबाट शिक्षा, आत्मविश्वास र समानताको भावना सिक्नुपर्छ। दुवै पुस्ताले एकअर्कालाई बुझ्न सके घर स्वर्ग बन्छ। त्यसैले बाबु, पहिलेको होस् वा अहिलेको होस्, राम्रो बुहारी त्यो हो जसले परिवारमा माया, सम्मान र एकता बढाउँछे। राम्रो ससुरा, सासू र समझदार श्रीमान पनि त्यत्तिकै आवश्यकता छ। त्यही नै हाम्रो घरको आधार हो बुवा। एक अर्कालाई बदल्न होइन, बुझ्न सिक्ने